नमस्कार। मोड्युल 4 को दोस्रो हप्ताको हाम्रो पाठ छ सङ्गत। यो एउटा कथा हो र यो कथाका लेखक हुन् बद्रीनारायण। बद्रीनारायण प्रधानको जन्म 14 जनवरी 1927 को दिन भएको हो। उनी शिक्षाविद, समाजसेवी, चिन्तक, साहित्यकार, मार्क्सवादी विचारक पनि हुन्। उनी एकजना सफल कथाकारको रूपमा पनि परिचित छन्। बद्रीनारायण प्रधानको प्रथम प्रकाशित रचना महर्षि कार्ल मार्क्स हो, जुन रचना गोर्खा पत्रिकामा प्रकाशित भएको थियो। उनी एकजना कुशल अनुवादक पनि हुन्। विश्वका चर्चित अनि महान कृतिहरू आमा, इच्छापत्र, भोल्गाको गढती र इस्पातको सान उनका अमर अनुवादित कृतिहरू हुन्। बद्रीनारायण प्रधान नेपाली भाषी समुदाय र साहित्यका एकजना निष्ठावान, इमान्दार र कर्तव्यपरायण सर्जक हुन्। उनको योगदानलाई नेपाली समाजले कहिले बिर्सने छैन। बद्रीनारायण प्रधानले आफ्ना कथाहरूमा सामाजिक जीवनको चित्रण गरेका छन् भने बाल मनोविज्ञानमा आधारित थुप्रै कथाहरू पनि लेखेका छन्। विभिन्न सङ्घ संस्थाहरूमा सदस्य सहभागी बनेर समाज सेवाका कामहरू पनि उनले गरेका छन्। उनका हालसम्म प्रकाशित कृतिहरू आमा, अनुवादित उपन्यास, मौली, मौलिक उपन्यास, भुँवरी, मौलिक उपन्यास, महर्षि कार्ल मार्क्सको जीवनी, विद्रोहको चिर मसाल गणेशलाल जीवनी, फाइयानको भ्रमण जीवनी आदि उल्लेखनीय छन्। नेपाली साहित्यमा अनवरत सेवा पुर्याए बापत कथाकार बद्रीनारायण प्रधानलाई थुप्रै पुरस्कारहरूले सुशोभित गरिसकिएको छ, जसमध्ये अरुगी पुरस्कार, पारिजात स्मृति पुरस्कार, चन्द्रवीर स्मृति पुरस्कार, भाइचन्द स्मृति पुरस्कार, पारसमणि पुरस्कार आदि हुन्। बाग्राकोट डुवर्सले उनको स्मृतिमा बद्रीनारायण स्मृति ग्रन्थ प्रकाशित गरेर उनको नेपाली साहित्यको योगदानप्रतिको मूल्याङ्कनलाई महत्त्व प्रदान गरेको छ। अझै थप भन्नु हो भने बाग्राकोटले उनको नाउँमा प्रत्येक वर्ष बद्रीनारायण स्मृति पुरस्कार पनि प्रदान गर्ने गरेको छ। सङ्गत कथाको कथानक यस प्रकार छ। चन्द्रे मुखियाका 7 बहिनी छोरी जन्मिसकेपछि एउटा छोरो जन्मेको थियो। जमिनका मालिक चन्द्रे मुखिया फौजका लेफ्टिनेन्ट पदमा पुगेर रिटायर्ड भएको हुनाले पेन्सन पनि पाउँथे। मुखेनीले घर व्यवस्था मिलाउँथिन्। चन्द्रे मुखियाका 4 जना छोरीहरू तरुणी भएर मरिसकेका छन्। चाडबाडमा मुखेनी उनीहरूलाई सम्झेर रुन्थिन्। 3 बहिनी छोरीको बिहे भइसक्यो। उनीहरू ज्वाइँ र परिवारसँग माइत आउँथे। मुखिया बुढाको छोरो बलवीर 7 वर्षको थियो। खाइलाग्दो हट्टाकट्टा छोरोलाई गाउँका सबैले मन पराउँथे। भगवानले साँच्चै राम्रो छोरो दिएका छन्, गाउँका सबै भन्ने। एउटै छोरो भएकोले ऊ पुलपुलिएको थियो। गाउँघरका केटाकेटीसँग खेल्न मुखेनी दिँदिनथिन्। छोरो कहिले बाबुको काखमा लुटपुटिन्थ्यो, तर मुखिया बुढा आफ्नो कार्य व्यस्तताले सधैँ छोरोलाई सुमसुम्याई बस्न भ्याउँदैन थिए। भदौको बेला खेतीपातीमा सबै व्यस्त। मुखेनी खेत गोड्न खेत तालापात जान्थिन्। मुखिया बुढा अरू काममा व्यस्त रहन्थे। घरमा नानी हेर्न राखेको सङ्गारी कान्छी घरभित्रै अल्मलिन्थी। 2 दिन अघिदेखि बलवीरलाई पाखुरेको छोरोसँग खेल्दै गरेको मुखेनीले देखिन्। नानीलाई फकाएर घर लगिन् अनि सङ्गारी कान्छीलाई गाली गरिन्, खुब हपारिन्। तर पाखुरेको छोरो लालु र बलवीरको जोडी खुब मिल्थ्यो। उनीहरू सँगै खेल्थे। सङ्गारी कान्छी बलवीरलाई घरमा राख्थी, तर ऊ गइहाल्थ्यो। सङ्गारी कान्छी पनि दिक्क भइसकेकी थिई। 1 हप्तापछि छोरोलाई फेरि लालुसँग खेलिरहेको देखेर चन्द्रे मुखिया र मुखेनी औधी रिसाए। घरमा छोरो हेर्न राखेको सङ्गारी कान्छीलाई जगल्ट्याएर घरबाट निकालिदिए। बजु आफै अब उसो नानीको देखभाल गर्न घरमा बस्न थालिन्। गाउँमा जोसुकैको सङ्गत गरेर छोरो बिग्रिन लाग्यो भनेर बजु सधैँ चिन्तित भइरहन्थिन्। एक दिन बलवीर बिरामी भयो। बजुले लालुले खानामा चोखे लगाएर यस्तो भएको हो भनिन्। छोरोको शिक्षा विषय लिएर
लोग्ने स्वास्नीमा बहस भइरहन्थ्यो। बलवीरलाई सन्चो भएन, ज्वरोले झन निस्लोट बनायो। छोरोको बिरामी कारणलाई लिएर मुखिया र मुखेनी ठाकठुक पनि गरे। डाक्टर ल्याएर जँचाइयो। एक हप्तापछि ऊ अलिक बिसेक भयो। बलवीरले आफ्नो साथी लालुलाई सम्झिरहन्थ्यो। भान्साको काम सकेर निस्कँदा भर्खर बिरामीबाट उठेको छोरो लालुसँग खेल्दै गरेको बजुले देखिन्। उनी रिसाइन्, लालुलाई नाना थरी गाली गर्दै दुई थप्पड हिर्काएर खेदाइन्। आफ्नो छोरोलाई पनि कुटिन्। भोलिपल्टदेखि बलवीर फेरि ओछ्यान पर्यो। लालुको सङ्गतले आफ्नो छोरो बिग्रियो भन्ने कुराले बजु खिन्न रहन्थिन्। आज पनि बलवीर ज्वरोले निकै धतायो। रातभरि सुत्न सकेन। बिहान अलिकति दुध पिएर ओछ्यानमै बसिरहे। दिउँसोपख मुखिया र मुखेनी बलवीरको कोठामा पसे। लालु घुँडा टेकेर पलङमा अडेस लागि बलवीरसँग बात मार्दै रहेछ। बलवीर औधी खुसी भएर लालुलाई आफ्नो घरमा नआएको कारण सोध्दै रहेछ। मुखिया र मुखेनीले एक अर्कालाई हेराहेर गरे र मुसुमुसु हाँसे। मुखियाले मुखेनीलाई भने, भयो, छोरोको बिरामीको औषधि भेटियो। सङ्गतले औषधिको काम गर्दो रहेछ, देख्यौ।